रिजालज्यू, तपाईँको चाहना तपाईँको श्रीमतीले पुरा गरिदिनु हुन्छ अरे भन्ने खालको कुरा सुनिहाल्नु होला। उहाँले तपाईँसँग अग्नि साक्षी राखेर जीवनभर साथ हुन्छु भन्ने मनसायले उहाँले आफ्नो माइती घर छोडेर यतिखेर तपाईँको घर रुँगेर तपाईँको बच्चालाई हुर्काएर उहाँ बसिराख्नु भएको छ। टङ्क रिजालज्यू, हामी भावुक भएको छौँ। स्तब्ध भएका छौँ दर्शकबिन। टङ्क रिजालज्यूले गर्दाखेरि उहाँको श्रीमती जसले आगोको कसम खाएर सात फेरा लगाएर उहाँले जीवन जिउँछु जिन्दगी बित्छ टङ्क रिजालसँग भनेर आउनु भएको थियो, तर यतिखेर उहाँको श्रीमानले नै उहाँलाई यतिखेर कानुनी प्रबन्धबाट छुटकारा दिनुहोस् भनेर दियोस् भन्ने खालको उहाँलाई गाली गलोज सहित उहाँलाई डिभोर्स मागिरहेको रहेछ। टङ्क रिजालज्यू, तपाईँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ, एउटा तपाईँको श्रीमतीको आँसु देखेर कृपया एकपटक तपाईँ उहाँको सम्पर्कमा आउनुहोला। उहाँसँग सम्पर्क गर्नुहुन्न भने कृपया हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ, तपाईँको सजिलोको बाटोको लागि हामी पहल गरिदिनेछौँ। तर तपाईँले तपाईँको श्रीमतीलाई अन्याय भने गर्नु भएन, तपाईँको सन्तान उहाँले हुर्काइराख्नु भएको छ। कृपया तपाईँले यति बुझेर भए पनि एकपटक उहाँसँग सम्पर्क गरिदिनुहोला। दर्शकबिन नमस्कार, म विक्रम लिम्बू, तपाईँहरूलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा। दर्शकबिन, आज भने हामी झापा जिल्लाको मेची नगर एक बाहुनडागीमा आएको छौँ। दर्शकबिन, हाम्रो फ्रेममा एकजना चेली देखिराख्नु भएको छ, उहाँ अति नै पीडामा हुनुहुन्छ। आखिर उहाँको पीडा के हो हामी उहाँसँग सोध्नेछौँ। उहाँको पीडा हामी यस भिडियोमा सम्प्रेषण गर्नेछौँ। उहाँलाई लागेको कुराहरू उहाँले यहाँ पोख्नुहुनेछ। आउनु सुरु गरौँ। नमस्कार। नमस्कार। हजुरको नाम? मेरो उमा आचार्य हो। अलिक साह्रो बोल्नु ल। हजुरको नाम उमा आचार्य होइन? तपाईँलाई रिजाल, उमा आचार्य रिजाल, खासमा के भएको तपाईँको पीडा? श्रीमान चाहिँ पहिले 9 वर्ष अगाडिदेखि विदेशमा हुनुहुन्थ्यो होइन? हजुर। विदेशमा अब आउँछु भन्दै के अरे अब पैसा पठाउने, कहिले पैसा नपठाउने, अनि 5 महिनासम्म उतै हराउने, अनि फोन। तपाईँको श्रीमानको नाम के हो? टङ्क प्रसाद रिजाल। टङ्क प्रसाद रिजाल चाहिँ 9 वर्ष अगाडि विदेश जानुभएको? हजुर। 9 वर्षमा उहाँले 1 रुपियाँ पनि खर्च पठाउनु भएन? पैसा त पठाउनु भयो तर कम्ती कम्ती, अब त्यसरी पुग्दैन पनि थियो होइन, नानी पनि पढाउनु पर्ने, मैले कति दुःखले पढाएँ, खालि बोनी गर्ने, अर्काकोमा जाने, त्यसरी जहिले कहिले पनि म घरमा कहिले बस्दिनँ थिएँ, खालि अर्काकोमै गएँ, अनि त्यसरी काम गरेर नानी पढाएँ, मैले कति दुःखले खाइरहेको छु अहिलेसम्म। अनि अब आउँछु आउँछु भन्दा भन्दा भन्दै पनि अब आउनु त भयो होइन, अब आएर पनि अहिले अब कता जानुभयो जानुभयो, अब आउँछु भोलि आउँछु पर्सि आउँछु भन्दा भन्दै अहिले सम्पर्क विहीन हुनुभएको छ। 9 वर्ष अगाडि टङ्क रिजाल विदेश जानुभएको, 9 वर्ष पछाडि आउँदा पनि घरमा आउनु भएको छ? आउनु भएन। नेपाल चाहिँ आइसक्नु भयो? नेपाल चाहिँ आउनुभएको तर घर चाहिँ आउनु भएन। कसरी थाहा पाउनु भयो उहाँ नेपाल आइसक्नु भयो भनेर? उहाँले अब नेपालकै नम्बरबाट फोन गर्नुभएको थियो नि त, त्यही भएर म नेपालै आएको छु भन्नुभयो, अनि नेपालकै नम्बर पनि थियो। यो तपाईँहरूबिच जुन खटपट भयो नि, कहिलेदेखि सुरु भएको? पैसा त पठाउँदै थियो भन्नुहुन्छ। यस्तो त पहिले विदेशमै हुँदाखेरिदेखि नै हो, अब उसले विदेशमै हुँदाखेरिदेखि डिभोर्स पेपर पठा भन्ने, कहिले अब कोसँग थिइस् त कोसँग बोल्दै थिइस्, अब एकछिन मोबाइल पनि बिजी नहु, म अब आफन्तसँग बोल्नु पनि नहुने होइन, खालि हो त्यसरी कराउने, कोसँग बिजी थिइस् त्यहीसँग जा भन्ने, कहिले के भन्ने, त्यो त्यहीसँग जा तँलाई 1 लाख रुपियाँ दिन्छु टिक्क लाएर पनि भन्नुभएको छ होइन। त्यसरी कोहीसँग बोल्ने, म त आफन्तसँग कोहीसँग बोल्नै नपाउने, खालि त्यसरी जहिले गाली गर्नुहुन्थ्यो, मेरो मोबाइल बिजी हुनै हुँदैन थियो, मेरो पनि त आफन्तहरू हुन्छ नि त, उहीसँग मात्रै त हुँदै होइन नि त मेरो संसार होइन, अनि कोहीसँग बोल्नै दिनुहुन्न थियो, अनि बोल्यो भने पनि मेरो आफन्तसँग बोल्दा नि को केटासँग बोलिस् भन्ने हो, त्यसरी क्या खालि हो त्यस्तै मात्रै गर्ने। अरू त के डिभोर्स पेपर पठा भन्नुहुन्थ्यो, अनि मेरो भाउजूहरूलाई पनि होइन, नेपाल आइकन मेरो भाउजूहरूलाई पनि, मेरो माइतीलाई होइन, अनि के अरे म नेपाल आइरहेछु, अब माइतीको पनि उयो चाहिन्छ अरे, तपाईँहरू चन्द्रगढीमा आइहाल्नु, यहाँ आएर डिभोर्स पेपर गरिदिनु भन्नुहुन्थ्यो अरे, तर छैन अहिलेसम्म, अब माइतीको त न छेउ त पर्नुभएको छैन, अनि
कति थोक मेरो माइतीलाई झन् मेरो आन्टीहरूलाई पनि हो त्यसरी नै मुख छाड्ने, कक्कललाई त्यसै गर्ने, अब गाउँमा पनि त्यसै गर्ने गर्ने गर्नुहुन्थ्यो। कुन देश जानुभएको थियो उहाँ? उहाँ दुबई जानुभएको। दुबई जानुभएको, दुबईबाट अहिले 9 वर्ष, त्योभन्दा अगाडि पनि अरू देश जानुभएको थियो कि? पहिले बिहे गर्नुभन्दा अगाडि पनि दुबई नै जानुभएको थियो अरे। अनि छुट्टीमा एकपल्ट बिहे गरिकन फेरि जानुभयो, अनि अनि 1.5 वर्ष बसेर आउनुभएको थियो। त्यो पछाडि अनि पछि जानुभएको, फेरि कति वर्ष पछाडि जानुभएको, त्यहाँबाट चाहिँ आउनुभएको छैन। नानी सानो थिए, 1.5 वर्षको हुँदाखेरि छोडेर गएको, त्यहाँदेखि छैन आउनुभएकै। नानी 1.5 वर्षको हुँदा छोडेर टङ्क रिजाल जानुभएको, अहिले लगभग 9 वर्ष भइसक्यो, आउनुभएको छैन? छैन, आउनुभएकै छैन। दर्शकबिन, म अलिकति तपाईँहरूलाई क्लियर गरिदिन चाहन्छु। उहाँको श्रीमान जो टङ्क रिजाल हुनुहुन्थ्यो, उहाँ चाहिँ दुबई जानुभएको रहेछ करिब 9 वर्ष अगाडि, र यतिखेर 9 वर्ष पछाडि उहाँ नेपाल फर्किसक्नुभएको छ, तर एयरपोर्टबाटै उहाँ कता गायब हुनुहुन्छ, बेपत्ता हुनुभएको रहेछ, होइन? हजुर, कहिले होइन, यहीँ काकरभिट्टा पनि आएको छु भन्नुहुन्थ्यो, बिर्ता मोड छु भन्नुहुन्थ्यो, भेट्न पनि म गएँ होइन। अब मेरो माइती पनि उहीँ हुनुहुन्छ नि त, उहाँ जहाँ गएँ, अनि त्यहाँबाट उहाँ जाँदाखेरि अब त्यहाँ अब मेरो भाइहरूसँग पनि भाइहरूलाई पनि लगेर बुझेँ, तर हुनुहुन्न रहेछ। अनि उल्टै मेरो आमाजू दिदीहरूलाई चाहिँ यसो भन्नुभएछ, ऊ त्यसको भाइले गुन्डा लागि चाहिँ त्यसले त्यो त गुन्डा लाउन आएछ मलाई, थुप्रो मान्छे लिएर आएको छ भनेर उहाँ दिदीहरूलाई भन्नुभएछ। दिदीहरूले पनि मलाई, तिमी घर गइहाल आजसम्म, के अरे हामी आफै खोज्छौँ, भोलि तुरुन्त तिमी घर गइहाल, त्यहाँ बस्ने काम छैन, घर जाऊ, म हामी खोजेर ल्याउँछु भन्नुहुन्थ्यो दिदीहरूले। दिदीले पनि मेरो आमाजु दिदीले होइन, माइली दिदीमा पथरीमा हुनुहुन्छ, उहाँले त्यसो भन्नुभएको थियो। अब आजसम्म खोजिदिनु भएको छैन, म त अब यहाँ आएर बसिरहेको छु, अब अहिलेसम्म खोज्नु, अब दिदीहरूले दिदीले खोज्छु भन्नुभएको थियो, खोज्नु भएको छैन खोइ, आमाजु दिदीले खोज्छु भन्नुभएको, खोज्नु भएको छैन। त्यही त, तपाईँहरूबिच विदेशमा तपाईँको श्रीमान हुँदाखेरि के तपाईँले अरूसँग जस्तो घरमा आफ्नो आफन्तसँग बोल्दै मात्र उहाँले रिसाएको हो कि बा अन्य पनि कुरा छन्? छैन त्यस्तो त, अब यहाँ मोबाइलमा कति छन् रेकर्ड, अब यहाँ यी छिमेकीहरूलाई सोध्नु होइन, आजसम्म कस्तो, अब उहाँहरूले भनिहाल्नुहुन्छ नि, उहाँहरूलाई पनि थाहा छ, म पनि अब कति वर्ष भयो यहाँनिर गरेर खाएको, त्यसै आरोप लाउने। के के आरोप लाउनुहुन्थ्यो तपाईँले? ए त्यो मोबाइल अब मेरो आफन्त, अब कहिले अब दिनभरि म काम गर्न जान्थेँ होइन, दिनभरि अब अर्काकोमा काम गर्न जान्थेँ, अब एकछिन आएर घरको काम सकेर मोबाइल चलाउँथेँ, अब आफन्तहरूले पनि त फोन गर्नुहुन्छ नि त, अनि कोसँग बिजी थिइस् त्यहीसँग जा, भरि कुन चाहिँ केटासँग बोल्दै थिइस् त्यहीसँग जा भन्ने क्या, खालि त्यसरी भन्ने गर्नुहुन्थ्यो। ए, तपाईँको श्रीमानले शङ्का गर्नुहुन्थ्यो विदेशबाट? अनि तपाईँले चाहिँ के भन्नुहुन्थ्यो? अनि म त आफन्तसँग बोल्दै थिएँ, मेरो आन्टीसँग बोल्दै थिएँ, कहिले अब उयो फुपू सासूहरू होइन, त्यस्तो को कोले फोन गर्नुहुन्थ्यो नि त, अनि उयोसँग बोल्दै थिएँ भन्दाखेरि भन्थेँ म त। जस्तो उहाँले निश्चित टाइममा मात्र तपाईँलाई फोन सम्पर्क गर्नुहुन्थ्यो कि अनिश्चित जुनै बेला पनि गर्नुहुन्थ्यो? उहाँले अब मन लाग्दा जुनै बेला पनि गर्ने, मन नलाग्दा अब कति महिना हराउने, त्यस्तै हो, त्यसरी नै गर्नुहुन्थ्यो। उहाँले मासिक रूपमा तपाईँलाई कति जति चाहिँ खर्च पठाउनुहुन्थ्यो र पुग्दैन थियो तपाईँलाई? मलाई त अब कहिले 10-12 हजार पठाउनुहुन्थ्यो, त्यही पनि कति, अब अस्ति नै 2 वर्षमा पठाउनु भयो, 47 हजार पठाउनु भएको थियो, त्यही पनि माथि दिनु भन्दै हुन्थ्यो बुवाहरूलाई आधी, अनि मैले अब नपुग्ने रहेछ, नानी पनि पढाउनु पर्छ, आफूले पनि त खानुपर्छ भनेर भन्दाखेरि, तँलाई म नेपालमा त्यहाँ आउन चट्टै काट्छु भनेर त्यहाँ बाजेर कस्तो गर्नुभयो त्यतिखेर पनि, त्यति कुरोमै चट्टै काट्छु भनेको, त्यस्तै हो, त्यस्तै हो। मैले अब माथि नानी अब 2 वर्षसम्म पैसा नपठाउँदाखेरि होइन, घरमा मैले चाहिँ कसरी चलाउनु त, नानी पनि पढाउनुपर्छ, अब आफूले पनि त खानुपर्छ होइन, अनि त्यसरी अब आधी पैसा चाहिँ माथि दिइहाल्नुपर्छ, फ्याक्कै लगेर दिए भन्नुहुन्थ्यो, अब पुग्दैन रहेछ, अहिले अब फेरि पठाउनु भन्दाखेरि चाहिँ त्यसरी तँलाई त्यहाँ दिनुहोस् भने तँलाई काट्छु भनेर पनि भन्नुभएको। त्यो 2 वर्षमा नि तपाईँको श्रीमानले कि 1 रुपियाँ पैसा कमाउनु भएन रहेछ कि किन नपठाउनु भएको अरे तपाईँलाई? पैसा त अब कमाउनु भयो होला नि, अब त्यत्तिकै खाएरै सक्नुभएको होला नि, के अलिअलि के ड्रिङ्कहरू पनि गर्नुहुन्छ, त्यो 24 घन्टा माथि राख्नुभएको हुन्छ, त्यही भएर पनि पैसा जम्मा नभएर हो कि, अलिअलि मात्रै पठाउनुहुन्थ्यो पैसा त, त्यस्तरी अह कहिले पुग्ने गरी पठाउनु भएन। अब तपाईँ होइन हामी म्याच, अब तपाईँको श्रीमान खोज्दै हुनुहुन्छ दर्शक बिन, हामी उहाँको श्रीमानको फोटो तपाईँलाई यो स्क्रिनमा राखिदिनेछौँ, एकपल्ट उहाँसँग पनि हामी देखाइ माग्नेछौँ, उहाँको श्रीमान कस्तो देखिनुहुन्छ, देखाइदिनु त छ भने फोटो,
उता स्क्रिनतिर देखाइदिनु ल, अलिक उज्यालो पारेर फोटो, तपाईँको श्रीमान कस्तो देखिनुहुन्छ भनेर देखाइदिनुहोस्। दर्शकबिन, उहाँको श्रीमान करिब 9 वर्ष अगाडि दुबई जानुभएको थियो र यतिखेर नेपाल आइसक्नु भएको छ, तर उहाँ कहाँ हुनुहुन्छ भन्ने कुरा उहाँलाई थाहा छैन। ए, उहाँ काकरभिट्टा पनि आइसके, चन्द्रगढी भद्रपुर पनि आइसके भन्ने खालको उहाँले चाहिँ भनिसकेर उहाँ खोज्न पनि जानुभएछ, भेट्नु पनि जानुभएछ, तर उहाँको श्रीमान त्यहाँ पनि नभेटेपछि यतिखेर मिडियामा उहाँले सहयोग मागिरहनु भएछ। उहाँको श्रीमान जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, चाँडोभन्दा चाँडो सम्पर्क आउनुहोला। फोटो छैन, टङ्क रिजालज्यू तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, तपाईँ चाँडोभन्दा चाँडो उहाँको उहाँसँग सम्पर्क गर्नुहोला वा हाम्रो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। लाइट नभाल्नु, लाइट भयो ल, ब्राइट चाहिँ बढाउनु ल, फोटो निकाल्नु त ठिकै छ, जस्तो भयो नि तपाईँले यहाँ देखाइदिनु त हामीलाई ल, ए यो स्क्रिनमा देखाइदिनु ल, अलिअलि टल्किएको चाहिँ छ, मान्छे हिरो हिरै जस्तो लाग्यो। टङ्क रिजालजी तपाईँ हिरै हिरै हो मान्छे चाहिँ, तर उहाँको श्रीमतीलाई चाहिँ पीडा भनेको पीडै छ होइन। अब भयो ल, ठिक छ ठिकै छ, अब तपाईँको श्रीमानको हामीले फोटो स्क्रिनमा राखिदिन्छौँ होइन। अब जो पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ, उहाँको श्रीमानलाई चिन्नुहुने देख्नुहुने दर्शकहरूले कृपया हाम्रो नम्बरमा सम्पर्क गरिदिनु होला। अब तपाईँलाई यस्तो श्रीमानले टर्चर दिनु हुँदो रहेछ, मलाई डिभोर्स दे भन्नुहुँदो रहेछ, उहाँको पनि पक्कै केही न केही त होला नि त, कमी कमजोरीहरू मापसे मात्र गर्ने कि अथवा उहाँ पनि कुनै गर्लफ्रेन्डहरू केटीहरू होला नि, तपाईँलाई थाहा छ कि छैन? है, मलाई त अब कतिवटा केटीहरूको फोटो त हालिदिनुहुन्थ्यो, के भनेर हालिदिनु? मेरो यही हो बुढी भनेर, अनि एउटा खोइ कता उता पाहाडको छ मेरो, त्यहीसँग म आएको, अब उसँग जाने पनि भन्नुहुन्थ्यो, अब यहाँ गाउँमा पनि कतिजनासँग फोन गरेर भन्नुभएको छ त, कि तपाईँलाई यसो जलाउनुको लागि होला? खोइ त्यो त थाहा भएन, ल्याएको चाहिँ मैले ल्याएकै छु भन्नुहुन्थ्यो पहिलेदेखि नै, खोइ के जान्नु अब। ए, उहाँले पहिलेदेखि नै ल्याएको छु भन्नुहुन्थ्यो? अब ठ्याक्क तपाईँको श्रीमानले यदि साँच्चीकै उहाँले भने जस्तो चाहिँ अर्कै केटीसँग बस्नु भएको छ भने होइन, तपाईँ खोज्दै हुनुहुन्छ यतिखेर, के भन्न चाहनुहुन्छ उहाँ? उहाँ जहाँ भए पनि घर आउनु, सम्पर्कमा आउनु भन्न चाहन्छु म त। जस्तो उहाँले त डिभोर्स खोजिराख्नु भएको रहेछ, तपाईँ डिभोर्स दिनुहुन्छ? म त दिनु, डिभोर्स दिनुहुन्छ? कान्छी ल्याउनु भएको थियो भने? होइन, म रोक्दिनँ, ल्याए पनि रोक्दिनँ, मिलेर बस्नु भन्नुहुन्छ, मिलेर बस्ने भन्नुहुन्छ? मिलेरै बस्ने भन्छु म। तपाईँको श्रीमानको खुसी नै अब डिभोर्समा चाहिँ, डिभोर्स गर्दा मात्रै म खुसी हुन्छु भन्यो भने, अब आए यहाँ घरमा आउनु अनि त्यहाँबाट कुराकानी गर्दा हुन्थ्यो नि त, घरमा आए यो सल्लाह गर्नुपर्छ भनेर, जस्तो तपाईँको श्रीमानको चाहना चाहिँ डिभोर्स मात्र हो तपाईँसँग हो भने एकपटक सल्लाह गर्न आउनु भन्नुहुन्छ? म त्यही भन्छु, सल्लाह गर्न आउनु भन्छु म त। त्यही त, मनमा त धेरै पीडा होला, अब तपाईँको श्रीमान 9 वर्षदेखि बेपत्ता त के भनौँ, नेपाल आइसकेपछि बेपत्ता हुनुहुन्छ होइन, एयरपोर्टबाटै गायब हुनुहुन्छ, तपाईँलाई झुक्काउनु पनि थुप्रै फोन गरिराख्नु भयो, नेपाल आएर पनि फोन गरिराख्नु भयो, तर अब आउनुहुन्छ होला भन्दै भर पऱ्यौँ होइन, आउनु भएन। समग्रमा भन्नुपर्दा त एयरपोर्टबाटै गायब भएको भन्दा भयो नि त होइन, किनभने घरै आउनु भएको छैन, घर नआएपछि त अब कहाँबाट हो नि, एयरपोर्टबाटै त होला नि, लाग्दैन, मेसेन्जरमा पनि लाग्दैन, त्यो उसले पहिले गरेको नम्बरमा पनि लाग्दैन, उहाँको फेसबुक पनि छ, रिजल्ट टङ्क छ। ठिक छ, अब तपाईँको चाहना के छ त, हामी भिडियोको अन्तिमतिर छौँ, अब तपाईँ एकदम भाव विवल पनि हुँदै हुनुहुन्थ्यो होइन, एउटा पीडा छ तपाईँलाई, तपाईँको श्रीमानले पीडा दिनुभएको छ, के भन्नु चाहन्छ? म त अब जहाँ भए पनि घर आएर होइन, घरमै आएर उयो सरसल्लाह गर्नु होइन, टाढा टाढा नबस्नु भन्न चाहन्छु। तपाईँको अन्तिम कुरा यही हो? यही हो, श्रीमानले त डिभोर्स चाहेको छ नि त, तपाईँ डिभोर्स दिनुहुन्न, अब डिभोर्स नदिएपछि त फेरि उहाँ आउनुहुन्न होला, बरु डिभोर्स दिने हो भने चाहिँ आउनुहुन्थ्यो होला, होइन यहीँ आएर सल्लाह गर्दा हुन्थ्यो नि त, डिभोर्स गरे पनि अहिले उहाँ किन बाहिर भागिरहने त होइन, यहीँ आएर गर्दा हुन्छ, जे गर्ने मन छ यहीँ गर्नु भन्न खोज्छु भनेको, मैले त भन्न चाहन्छु। भनेपछि तपाईँको श्रीमान चाहिँ जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि तपाईँसँग सम्पर्क गरेर उहाँको चाहना बमेमा चाहिँ तपाईँले त्यही गर्ने होइन,
त्यही हो। टङ्क रिजालज्यू, तपाईँको चाहना तपाईँको श्रीमतीले पुरा गरिदिनु हुन्छ अरे भन्ने खालको कुरा सुनिहाल्नु होला। उहाँले तपाईँसँग अग्नि साक्षी राखेर जीवनभर साथ हुन्छु भन्ने मनसायले उहाँले आफ्नो माइती घर छोडेर यतिखेर तपाईँको घर रुँगेर तपाईँको बच्चालाई हुर्काएर उहाँ बसिरहनु भएको छ। टङ्क रिजालज्यू, हामी भावुक भएको छौँ। स्तब्ध भएका छौँ दर्शकबिन। टङ्क रिजालज्यूले गर्दाखेरि उहाँको श्रीमती जसले आगोको कसम खाएर सात फेरा लगाएर उहाँले जीवन जिउँछु जिन्दगी बित्छ टङ्क रिजालसँग भनेर आउनु भएको थियो, तर यतिखेर उहाँको श्रीमानले नै उहाँलाई यतिखेर कानुनी प्रबन्धबाट छुटकारा दिनुहोस् भनेर दियोस् भन्ने खालको उहाँलाई गाली गलोज सहित उहाँलाई डिभोर्स मागिरहेको रहेछ। टङ्क रिजालज्यू, तपाईँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ, एउटा तपाईँको श्रीमतीको आँसु देखेर कृपया एकपटक तपाईँ उहाँको सम्पर्कमा आउनुहोला। उहाँसँग सम्पर्क गर्नुहुन्न भने कृपया हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ, तपाईँको सजिलोको बाटोको लागि हामी पहल गरिदिनेछौँ। तर तपाईँले तपाईँको श्रीमतीलाई अन्याय भने गर्नु भएन, तपाईँको सन्तान उहाँले हुर्काइराख्नु भएको छ। कृपया तपाईँले यति बुझेर भए पनि एकपटक उहाँसँग सम्पर्क गरिदिनुहोला, ताकि उहाँलाई पनि ढुक्क होस् मेरो श्रीमान चाहिँ यतिखेर जिउँदैछ, मलाई मसँग जीवन नबिताए पनि जोसँग बस्छ उसैसँग खुसी होस् भनेर उहाँलाई ढुक्क चाहिँ होस् भन्दै यो भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।